सम्पूर्ण सिक्किमको आज मेडे भनेर सम्पूर्ण सिक्किमेलाई थाहा भएकै कुरा हो आज विश्व श्रमिक दिवसमा जति पनि हाम्रो सिक्किमको सिक्किमलाई एउटा निर्माण गर्नका लागि सिक्किमलाई अघि बढाउनका निम्ति खटिरहनु भएको हाम्रो जति पनि श्रमिक दाजुभाइहरूलाई चेलीबेटीहरूलाई म आज अन्तरिक हृदयबाट एउटा बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु जति पनि हाम्रो कम्पनीतिर खटिरहेको हाम्रो श्रमिक दाजुभाइहरू चेलीबेटीहरू जति पनि सिनियर्सहरू तपाईँहरूलाई पनि म बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु र जति पनि बजारतिर खटिरहनुहुने हाम्रो जति पनि दाजुभाइहरू चेलीबेटीहरू कतिजना सिनियर आमा तपाईँलाई पनि आज श्रमिक दिवसमा बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु आज तपाईँहरूकै कारणले गर्दा देश अगाडि बढ्छ राज्य अगाडि बढ्छ संसारै एउटा श्रमिक यानि कि मजदुरहरूले गर्दा चाहिँ एउटा संसार अघि बढेर बढ्छ र त्यस कारणले गर्दा आजको दिनमा तपाईँलाई घडैबाट भए पनि एउटा आन्तरिक हृदयबाट नै एउटा बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु जति पनि सिक्किमलाई अघि बढाउनका निम्ति रोडमा काम गर्ने होस् बजारमा काम गर्ने होस् हस्पिटलमा काम गर्ने होस् विभिन्न कार्यरतमा तपाईँहरू खटिर हुने जति पनि हाम्रो श्रमिक दाजुभाइलाई चेलीमेटीहरूलाई आमा बाउलाई म सिक्किमको देवी देउराली चर्च मस्जिद गुम्बा माङिम गोरद्वारको अघि पनि मेरोमा हात जोडेर प्रार्थना गर्न चाहन्छु उहाँहरूको दीर्घ आयुको कामना गर्न चाहन्छु किनभने उहाँहरूले गर्दा नै आज वातावरण अब बजारमै कुरा गर्ने बजारमा पनि हाम्रो कति पनि हाम्रो सफाई कर्मचारी दाजुभाइहरू खट्नुको कारणले गर्दा कसैको मैला उठाउनुको कारणले गर्दा आज बजारहरूको वातावरण सफा हुन्छ त्यस कारणले गर्दा उहाँहरूलाई पनि म एउटा अन्त्य हृदयबाट नै धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूले एकदमै महान काम गर्नुहुँदैछ महान काम गर्नुहुँदैछ त्यस कारणले गर्दा म घरभित्रै बसेर भए पनि एउटा है तपाईँलाई अन्त्य हृदयबाट बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु विशेष गरेर है हामी सधैँ पनि मे डे यानि कि श्रमिक दिवस एउटा धुमधाम मनाउने गर्थ्यौँ धुमधाम आफ्नो आफ्नो प्रक्रियाबाट है सरकारले आफ्नो प्रकारले गर्थ्यो हामी हाम्रो आफ्नो प्रकारले हामीले एउटा मजदुर दिवस मनाउने गर्थ्यौँ तर अभाग्य होस् जुन चाहिँ अहिले एउटा देश नै संसार नै एउटा लकडाउन लकडाउनमा छ जुन चाहिँ यो कोभिड नाइन्टिनको महामारीको कारणले गर्दा र र यसपालि भेला भएर धुमधाम मनाउनु सकेन तर भए पनि हामी आफ्नो आफ्नो घरबाटै भए पनि एउटा तपाईँहरूको दीर्घ आयुको कामना गर्न चाहन्छु तपाईँहरूको कारणले गर्दा आज देश र रा राज्य चलिरहेको छ त्यस कारणले गर्दा श्रमिक भनेको यो देशको सबैभन्दा ठुलो अङ्ग हो उहाँहरूको इज्जत हुनुपर्छ उहाँहरूको सम्मान हुनुपर्छ भन्ने म एउटा एउटा सबैलाई एउटा सजाय सज सुझाउ अनि सल्लाह दिनु चाहन्छु र जति पनि हाम्रो श्रमिक दाजुभाइहरूको कति गुनासोहरू छ गुनासोहरू होला तपाईँहरूको कतिजनालाई चित्त बुझेको छैन होला तर अहिले यो अवस्थामा अहिले यो परिस्थितिमा हामी तपाईँ हामी एक भएर तपाईँ हामी एक भएर जुन चाहिँ यो कोभिड नाइन्टिनको कोभिड नाइन्टिनलाई कसरी यो सिक्किम भित्र पस्न नदिनको निम्ति सिक्किमे आमा बाउलाई बचाउनको निम्ति तपाईँ हामी अहिले एक भएर एकजुट भएर काम गर्नुपर्छ जब यो वातावरणहरू ठिक हुन्छ जब यो महलहरू ठिक भएपछि हाम्रो जति पनि फार्मा कम्पनीदेखि लिएर गएको विभिन्न कार्यरतमा खटुन खट्ने हाम्रो आमा बाउहरू श्रमिक दाजुभाइहरू चेलीबेटीहरू तपाईँहरू खट्नु तपाईँहरूको जे जे मुद्दाहरू छ हाम्रोमा आएर अहिले पेन्डिङ बसिरहेको छ किनभने यो स्थितिमा अहिले त्यो कुरा उठाउनु पनि भएको छैन किनभने आज देश नै विश्व नै यो बिमारीदेखि कसरी बाँचौँ भनेर त्यसमा लडिरहेको छ र कतै पनि तपाईँले हामीलाई डक मगाएछ कतै पनि अब हाम्रो लागि नबोल्ने रहेछ भनेर तपाईँले नसोचिदिने जब यो वातावरण ठिक हुन्छ तब हामी जहिले पनि श्रमिक दाजुभाइकै पक्षमा श्रमिक आमा बाउहरूकै पक्षमा उभेर कुरा गर्नेछु यो तपाईँलाई एउटा वचन पनि दिनु चाहन्छु आज श्रमिक दिवसको एउटा मे डेमा है एउटा तपाईँलाई वचन दिनु चाहन्छु तपाईँहरू निराशा नभइदिने तपाईँहरू हरेस नखाइदिने आज तपाईँहरूले गर्दा नै महल बनिन्छ राम्रो राम्रो घर बनिन्छ राम्रो राम्रो रोड बनिन्छ हरेक क्षेत्रमा तपाईँहरूको ठुलो एउटा मोडल हुनुहुन्छ तपाईँहरू साँच्ची नै तपाईँहरू सिक्किमको रेल हिरोहरू हुनुहुन्छ तपाईँहरूको आज पसिना तप तप तपाईँले तप एउटा रगत चुहाएर तपाईँहरू काम गर्नुहुन्छ त्यही कारणले गर्दा आज सबैलाई एस आराम सबैले मजा रोडमा काम गर्नेले नि आफ्नो पसिना चाहिँ भित्र घोस् चाहे बाहिर गोस् पसिना बगाउँछ तब त गाडीहरू मजाले कुद्छ मैले अघि हरेक विभिन्न क्षेत्रमा हाम्रो खट्नुहुने आमा बाउ दाजुभाइ चेलीबेटीहरू जति पनि तपाईँहरू श्रमिकहरू हुनुहुन्छ तपाईँहरू एउटा सिक्किम राज्यको रेल हिरोहरू हुनुहुन्छ सिक्किम राज्यको तपाईँहरू एकदम नै मोडलहरू हुनुहुन्छ तपाईँहरूको कारणले गर्दा आज सञ्चार सञ्चालन हुन्छ है देश र राज्य चल्छ आज अफिसमा हेर्नु भने कतिजनाले अब ठुल्ठुलो मान्छेले हाम्रो सानो तल्ल डिग्रेडकोलाई अलिक तलको कर्मीहरूलाई है हाम्रो दाजुभाइहरूलाई डिपार्टमेन्टमा हेप्ने गर्छ नि तर त्यो पनि एउटा गलत हो किनभने आज म यो श्रमिक दिवसको दिन भन्दैछु मे डेको दिनमा यो जुन चाहिँ अब सब सानो मान्छे एउटा अफिसमा पनि एउटा विचार र पिउन गर्ने मान्छेले चाहिँ फाइल चाहिँ उता यता कुदाउनुको कारणले गर्दा का। त विभिन्न ठुल्ठुलो अवधामा बस्नेको का। पनि काम हुन्छ त्यो फाइल उता बोकेर कुद्छ त्यो स्याडीमा बिचारो माथि तल उता यता हिँड्छ त्यस कारणले गर्दा का। जहिले पनि म भन्ने गर्छु सानो मान्छेको इज्जत अनि सम्मान हुनुपर्छ भनेर खालि श्रमिक दिवसमा मात्रै राम्रो बोलेर रा, श्रमिक दिव दिवसमा मात्रै भाषणमा बोलेर श्रमिक दिवसको दिन मा मात्रै उहाँलाई इज्जत र सम्मान दिएर अरू दिन चाहिँ उहाँलाई गाली गर्नु अरू दिन चाहिँ उहाँलाई टचर गर्नु त्यो चाहिँ राम्रो भनिँदैन किनभने उहाँहरूको जहिले पनि इज्जत सम्मान श्रद्धा चाहिँ उहाँहरूलाई गर्नुपर्छ किनभने उहाँको कारणले गर्दा नै उहाँहरूको कारणले गर्दा नै आज संसार र देश चल्छ त्यस कारणले गर्दा जहिले पनि सानो मान्छेको चाहिँ सम्मान अनि इज्जत हुनुपर्छ भनेर म जति पनि उच्च अवधामा बस्नुहुने मानवहरूलाई उच्च अवधामा बस्नुहुने बुद्धिजीवीहरूलाई उच्च अवधामा बस्नु भने लिडरहरूलाई पनि एउटा म्यासेज दिन चाहन्छु किनभने भाषणमा हामी सीमित नराखौँ एउटा कुनै पनि चाहे डिपार्टमेन्ट प्रोग्राम होस् चाहे होस, अरू एनजिओको प्रोग्राम होस् विभिन्न समाजको प्रोग्राम होस् त्यसमा मात्रै आज श्रमिक दिवस हो आज श्रमिकहरू देशको लागि रेल हिरो हो श्रमिकहरू आज देशको निम्ति यस्तो गाउँको निम्ति यस्तो बजारको निम्ति यस्तो भन्नु हुँदैन किनभने जहिले पनि उहाँहरूको सानो सानो गुनासोलाई हामीले नजर अन्दाज गर्नु हुँदैन यो सानो कुराहरू भनेर हामीले त्यसलाई बाइपास गर्नु हुँदैन एउटा तपाईँलाई मेरो अनि सज एउटा सु सुझाउ अनि सल्लाह मात्र हो कतिजनालाई यो कुराहरू भन्दाखेरि मन पनि दुख्दो होला चित्त पनि दुख्दो होला हामीले खालि हाम्रो श्रमिक दाजुभाइहरूलाई चाहिँ एउटा मेडीको दिन मात्रै एउटा मे एक तारिक मात्रै हामीले एउटा सम्झेर उहाँहरू चाहिँ रेल इनोहरू हुनुहुन्छ हाम्रो सिक्किमको रेल मोडल हुनुहुन्छ उहाँहरूको कारणले मात्रै चाहिँ भन्नुहुँदैन जहिले पनि श्रद्धा उहाँहरूप्रति एउटा माया स्नेह उहाँहरूको सानो सानो कुरालाई ध्यान दिनुपर्छ भने हामीले सधैँ एउटा आजको यो जुन चाहिँ श्रमिक दिवसमा सबैले एउटा प्रण पनि लिनुपर्छ किनभने उहाँहरू छ र नै सबै कुरो चल्छ के है केही पनि हुँदैन अफिसमा पनि एउटा सानो मान्छे छैन मेरो फाइल हल्लिँदैन केही पनि हुँदैन त्यस कारणले गर्दा सानो मान्छेको इज्जत अनि सम्मान हुनुपर्छ अन्तमा यो भिडियो राख्नुभन्दा अघि सम्पूर्ण सिक्किमको एकजना हाम्रो लेबरको पनि इपिएफ हुनुपर्छ टाइममा स्यालेरी पाउनुपर्छ भन्ने यहाँ उहाँहरूले कुरा राखेको रहेछ जति पनि यो राजेश ठटालले राख्नु भएको कुरा एकदमै सही एकदम जाहिर छ तर मैले अघि पनि सल्लाह अनि सुझाव दिएको छु आज देश नै विश्व नै कोभिड 19 यानि कि कोरोना भाइरससँग लडिरहेको छ भारत त आज यत्रो बेसी एक सौ तिस करोडभन्दा बेसी जनसङ्ख्या भएको देशलाई आज एउटा देशको प्रधानमन्त्रीको एउटा लिडरसिपको कारणले गर्दा एउटा सही समयमा लकडाउनको सही समयमा एउटा लकडाउन गर्नुको कारणले गर्दा आज भारत देशमा त्यति आएको छैन र सिक्किममा त आज साँच्ची भनौँ भने सिक्किममा एउटा पनि कोभिड नाइन्टिन एउटा यानि या कि कोरोना भाइरस आएको छैन त्यो चाहिँ यहाँको सरकार साथै सिक्किमको सम्पूर्ण जो परिदेखि लिएर गएको महलसान बस्ने दाजुभाइ आमा बाउ बुद्धिजीवीको एकताको कारणले गर्दा यो जति पनि तपाईँले उठाएको हाम्रो राजेश ठडालज्यूले उठाएको कुराहरू सही कुरा हो लेबरको पनि इपिएफ हुनुपर्छ टाइममा स्यालेरी हुनुपर्छ भन्ने कुराहरू उहाँको एकदमै सही हो जाइस हो तर मैले अघि पनि सल्लाह दिएँ जब तपाईँहरूको जति पनि यो गुनासोहरू अहिले पेन्डिङमा भएको कुराहरू छ यसलाई हामी अवश्य नै यो कुराहरू उठाउनेछौँ तपाईँहरूको आवाज बन्नेछौँ तर अहिले यो सही समय होइन यो अहिले सही समय छैन सही समयमा सही कुरा उठाइनेछ अहिले भनेको चाहिँ हामीले यो कुराहरू सबै बिर्सेर आफूलाई दुःख पढ्यो भने कष्ट पऱ्यो भने यो बिमारीदेखि हामी कसरी सिक्किमलाई जोगाउनु पर्ने सिक्किमलाई कसरी सुरक्षा राख्नुपर्ने भनेर हामी त्यतापट्टि ध्यान दिनुपर्छ र तपाईँहरूको जति पनि यो मुद्दाहरूलाई हामी यसलाई यो मुद्दाहरूलाई हामी बाइपास हुनु दिँदैन यो मुद्दालाई हामी हराउनु दिँदैन जब यो वातावरणहरू ठिक भएपछि पक्का यो कुराहरू हामी उठाउनेछु हाम्रो यहाँ रविन छेत्रीज्यू हुनुहुँदो रहेछ रविन्द छेत्रीज्यू उहाँलाई म राम्रो चिन्छु र रा उहाँलाई आज श्रमिक दिवसको दिन म उहाँलाई सलाम गर्न चाहन्छु उहाँहरू पनि दिनको रात सिङताम पेट्रोल पम्पमा माथलपट्टि हाम्रो रविन छेत्रीज्यू रात उहाँ खट्नुहुन्छ रात उहाँ खट्नुहुन्छ र उहाँलाई आज श्रमिक रविन छेत्रीज्यूलाई म एकदम अन्तर्हृदयबाट हो आज श्रमिक दिवसमा तपाईँको दीर्घ आयुको कामना पनि व्यक्त गर्न चाहन्छु उहाँले के भन्नु छ आज लेबर डेको एक मे टु थाउजन्ड ट्वेन्टीमा पेट्रोल पम्प लेबर वर्करको ड्युटी छुट्टी छैन सिक्किम सरकारले प्राइभेट कम्पनी फ्याक्ट्री प्राइभेट लेबरमा पर डे थ्री एक्स्ट्रा पाउनुपर्छ भनेको भनिदिएको छैन भने यहाँ उहाँले लेख्नु भएको छ र उहाँको पनि यो कुराहरू एकदमै सही कुराहरू हो तर हाम्रो जुन चाहिँ उहाँले छुट्टी पाएको छैन भन्ने कुराहरू छ तर अब पेट्रोल पम्पको के नियम छ त्यसलाई हामीले अलिकति ध्यान दिएको छैन र हामी आउने समयमा अघि भने रविन छेत्रीज्यूले पनि मन नदुखाइदिने चित्त नदुखाइदिने अहिले योहरू यो, यो मुद्दाहरू उठाउने यो कुराहरू उठाउने अहिले सही समय होइन अहिले भने अहिलेको समय भनेको रविनज्यू तपाईँलाई म सलाम गर्नु चाहन्छु बिन्ती दशमला जोड्नु चाहन्छु अहिले भनेको हाम्रो राज्यलाई यानि कि झोपरीदेखि लिएर गएको महल महलसान बस्ने हाम्रो जनता जनदन जनता त नभनौँ म पनि एउटा आम मान्छे हो मैले जनता भन्नु सक्दैन हाम्रो आमा बाउको सुरक्षा कसरी हुने कसरी हुने हाम्रो छिमेकीको सुरक्षा हुने हुसरी हुने र सिक्किमको सुरक्षा कसरी हुने यो कोभिड नाइन्टिन भने यो महामारीदेखि कसरी बचाउने भनेर हामी त्यसपट्टि हामी तपाईँ हामी सबै मिलेर हामी एकजनाले गर्नु सक्दैन हेर्नुहोस् है न राज्य सरकारले मात्रै सक्छ न केन्द्र सरकारले मात्रै सक्छ न सिक्किमको मुख्यमन्त्रीले मात्रै सक्छ न प्रत्येक सिक्किमको मन्त्रीहरूले सक्छ न त सिक्किमको प्रत्येक एमएलएले सक्छ तपाईँ हामी सबै सिक्किमको नागरिकको एउटा जिम्मेवारी हो किनभने तपाईँ हामी जब एकता हुँदैन तब हामी यो के बिमारीसँग लड्नु सक्दैन तपाईँ हामी एकता भएर हरेक डुटेलसँग पनि हामी लड्नु सक्छ सिङ्का पनि एउटा भयो भने टक्कै भन्छ एकमुठा भयो भने भचाउनु सक्दैन यसमा चाहिँ सम्पूर्ण सिक्किमको सम्पूर्ण सम्पूर्ण तलदेखि लिएर गएको माथिसम्मको हामी तपाईँ हाम्रो सोच एक बनायो भने चाहिँ हामीले सिक्किमलाई सुरक्षा राख्नु सकिन्छ र रबिनज्यू तपाईँको मुद्दालाई हामी अवश्य नै यो वातावरणहरू ठिक भएपछि हामी पेट्रोल पम्पको मालिकहरूसँग र लेबर डिपार्टमेन्टसँग यो कुराहरू तपाईँको गुनासोहरू राख्नेछौँ धन्यवाद तपाईँलाई र विशेष गरेर कोभिड नाइन्टिनको जुन चाहिँ अब यो तिन तिन तारिकको कुरा छ तिन तारिखमा कतिजना अब हाम्रो आमा बाउ दाजुभाइहरू कतिजना अब लकडाउनहरू खुल्ला हुन्छहरू हुन्छ यातायात सुरु हुन्छ भने कतिजना खुसी पनि होला तर अब यसमा तपाईँहरूले के भन्नु चाहन्छ म त केही बुझ्दिनँ आफ्नो आफ्नो सोच र विचार हो तर सिक्किम अहिलेसम्म सुरक्षा भएको चाहिँ सिक्किममा अहिलेसम्म कोभिड नाइन्टिन नभित्रेको चाहिँ हेर्नुहोस् सही समयमा लकडाउनको कारणले गर्दा सही समयमा निर्णय लिनुको कारणले गर्दा सिक्किममा एउटा बिमार पनि पसेको छैन त्यस कारणले गर्दा तिन तारिकमा राज्य सरकारले सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले उहाँको क्याबिनेटले को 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 सही निर्णय जुन चाहिँ निर्णय गर्दा सिक्किम बाँचोस् पनि सिक्किमको सुरक्षा पनि होस् सिक्किममा एउटा कोभिड नाइन्टिन पनि नभित्रोस् त्यो खाले तपाईँले सिक्किमे जनपक्षमा एउटा निर्णय लिइदिनुहोस् भनेर तपाईँलाई पनि एउटा बिन्ती टकराउन चाहन्छु र जति कुरो सरकारले सिक्किमको हितको निम्ति राज्यको हितको निम्ति सही निर्णयहरू लियो भने तपाईँ हामी सबैले पक्षको विपक्षको नभनिकन यसलाई समर्थन गरेर साथ दिनुपर्छ भन्ने पनि म सम्पूर्ण हाम्रो सिक्किमको विभिन्न अवधामा बस्नुहुने लिडर्सहरूलाई पनि एउटा म बिन्ती टक्राउन चाहन्छु हुनु त म त सानो मान्छे भुच्चे मान्छेले भन्दा कतिजनालाई हाँसु उठ्दो होला कोही त नै मात्रै बस्छ र हाँस्नेको जिन्दगी हाँसै हाँसेर नै जान्छ र हाम्रोमा जति उपलाले भगवान्ले ज्ञान र बुद्धि दिएको जहिले पनि हामी समाज निर्माणको निम्ति सिक्किम निर्माणको निम्ति सिक्किमको तल्ल तहको आमा बाउको निम्ति नै हामी एउटा यो दिमागलाई भगवान्ले जतिसम्म दिएको दिमागलाई ज्ञानलाई हामी एउटा प्रयोग गर्छु तर कतिजनालाई चाहिँ अब ज्ञानको कुरा सही कुराहरू गर्दा हाँसै मात्रै उठिबस्छ र तपाईँहरू जतिजना हाँस्ने चाहिँ हाँसी नै बस्नुहोस् भनेर एउटा भगवान्लाई म व्यक्त पनि गर्नु चाहन्छु र आजको आजमा दुईजनाले मात्रै एउटा मजदुरलाई सबै मजदुरलाई सबैले हेपेका छौ भने एउटा हाम्रो मोहनदासज्यूले भन्नुभएको रहेछ है मजदुरलाई सब मजदुरलाई सबैले हेपेका छौँ भनेर उहाँले भन्नुभएको छ र अघि पनि मैले भने हामीले केवल मे डे मे एक तारिक यानि श्रमिक विश्व श्रमिक दिवसको दिन मात्रै हामीले श्रमिकहरू चाहिँ रेल हिरो श्रमिकहरू चाहिँ एकदमै देशको अङ्ग हो देशको एउटा मोडल हो हामीले कहिले भन्नु हुँदैन जहिले पनि उहाँहरूलाई इज्जत सम्मान उहाँहरूको दुःख के छ उहाँहरूको कष्ट के छ भनेर हामीले बुझ्नुपर्छ हामीले त जग्गामा नभइकन पनि ठाउँमा नभइकन पनि हामी एउटा पञ्चायत पनि भएको छैन तर भए पनि जहिले हामीले आफू रुइरा उहाँलाई हँसाउने काम गरेको छु आफू कष्टमा प पढेर पनि उहाँहरूलाई न्याय दिलाउने काम गरेको छु र म सबैलाई यही सल्लाह दिनु चाहन्छु उहाँहरूको जहिले पनि सम्मान अनि इज्जत हुनुपर्छ किनभने हाम्रो मोहनदासज्यूले लेख्नु भएको रहेछ यहाँ उहाँले सही कुरा लेख्नु भएको कति ठाउँ म पनि देख्ने गर्छु कति ठाउँ म पनि सुन्ने गर्छु सु। कति ठाउँबाट हाम्रोमा पनि मेरोमा पनि कुराहरू आउने गर्छ मलाई पनि चित्त दुख्छ मन दुख्छ किनभने हामीले केवल श्रमिक दिवसमा मात्रै उहाँ लाई चाहिँ एकदम हिरो हुनुहुन्छ उहाँहरू चाहिँ भन्नु हुँदैन उहाँहरूको जहिले इज्जत र सम्मान उहाँहरूको सानो सानो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेर चाहिँ म सम्पूर्ण उच्च अवधामा बस्नुहुने मानवहरूलाई विभिन्न समाजहरूलाई गाउँलेहरूलाई दाजुभाइहरूलाई विभिन्न क्षेत्रमा गरेर काम गर्नुहुने ठुल्ठुलो अवधामा काम गर्नुहुनेहरूलाई पनि म एउटा मेसेज दिनु चाहन्छु हाम्रो श्रमिकहरूको जहिले पनि इज्जत र सम्मान हुनुहुन्छ पर्छ भनेर र अब सम्पूर्ण आमा बाउको अघिबाट म बिदा लिनु चाहन्छु म आफै पनि त्यति स्वास्थ्य ठिक छैन अलिकति बिमारी अलिकति त्यस्तै भइरहेको छ त्यस कारणले गर्दा म दिनौँ तपाईँहरूको अघि केही न केही कुराहरू लिएर अहिले रहनेछु र आज विश्व श्रमिक दिवसमा सम्पूर्ण सिक्किमे आमा बाउहरूलाई म एउटा बधाई अनि शुभकामना व्यक्त गर्दै यस एउटा भिडियो सन्देशलाई यहीँ समाप्त गर्न चाहन्छु धन्यवाद जय सिक्किम जय सिक्किमामा जय श्रमिक दिवस धन्यवाद